नेपाल सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले ठगी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला डोटी सायल गाउँपालिका 2 का 26 वर्षीय दिनेश सिंह रहेका छन्। प्रहरीले पक्राउ परेका निजको साथबाट ल्यापटप 1 थान, मोबाइल 2 थान, नेपाल राष्ट्र ब्याङ्क लेखेको कार्ड होल्डर 10 थान, पहेँलो सुनको सिक्री 1 थान, औँठी 1 थान, विभिन्न व्यक्तिहरूका नागरिकताको प्रतिलिपि तथा ठगी गर्ने प्रायोजनार्थ बनाएका विभिन्न कागजातहरू बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको सहयोगमा कास्की प्रहरीको टोलीले बुटौल उपमहानगरपालिका 9 मिलनचोकबाट सोमबार निजलाई पक्राउ गरेको हो। पक्राउ परेका निजले आफू संयुक्त राष्ट्रसङ्घको इन्जिनियर रहेको र आफू लामो समयदेखि युएनमा जागिरे रहेको बताउँदै त्यहाँ जागिर लगाइदिने भन्दै विभिन्न व्यक्तिहरूलाई प्रलोभन देखाई 20 लाख रुपियाँ ठगी गरेको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। पक्राउ परेका निज उप ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता गराई थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले विभिन्न लागु औषध सहित 6 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा खटिएको कास्कीको प्रहरी टोलीले यही फागुन 1 गते पोखराको सिम्पानीबाट पूर्णबहादुर जलारी र सूर्यबहादुर थापासँग फेनारागन, नुरफिन र डाइजपाम गरी 209 एम्पुल लागु औषध बरामद गरेको छ। साथै सोही दिन पोखरा 17 बस्ने प्रसन्न भण्डारी, अनि सुनार, विकास नेपाली र पोखरा 15 बस्ने विशाल गुरुङको साथमा रहेको नाइट्राभ्याट लेखिएको 210 फाइल ट्याब्लेट र लागु औषध गाँजा 790 ग्राम सहित पक्राउ गरेको हो। यही माघ 29 गते जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले लागु औषध सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पश्चिम सरावल गाउँपालिका 6 बसोबास गर्ने वर्ष 22 को विकेश तेली, पालीनन्दन गाउँपालिका 1 बस्ने वर्ष 19 को करण कुर्मी, नवलपरासी पूर्व देवचुली नगरपालिका 14 बस्ने वर्ष 27 को विशाल नेउपाने रहेका छन्। पक्राउ परेका निजहरूको साथबाट प्रहरीले 300 ट्याब्लेट नाइट्राभेट बरामद गरेको छ। त्यस्तै नवलपरासी पूर्वकै प्रहरी टोलीले यही फागुन 3 गते 712 एम्पुल लागु औषध सहित एक बसलाई नियन्त्रणमा लिएको छ। प्रहरीको राजमार्ग चेकिङ टोलीले सवारी चेक जाँच गर्ने क्रममा उक्त लु 2 ख 4569 नम्बरको बसलाई लागु औषध सहित फेला पारी नियन्त्रणमा लिएको हो। प्रहरीले पक्राउ परेका सबैजना उप लागु औषध सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले अवैध कार सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत जलजला गाउँपालिका 2 साममारे बस्ने वर्ष 40 को अर्जुन बहादुर विश्वकर्मा रहेका छन्। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजको घरमा गई खानतलासी गर्दा घरदेखि 100 मिटर टाढा भण्डारण गरी राखिएको 292 वटा सल्लाको चिरान काठ बरामद गरी निजलाई पक्राउ गरेको हो। पक्राउ परेका निजलाई जिल्ला वन कार्यालयमा उपस्थित गराई थप अनुसन्धान भइरहेको छ। दर्शकबिन, अब भने हाम्रा गतिविधिहरूको पालो। दर्शकबिन, आजको प्रहरी गतिविधिमा भने हामीले पर्यटक प्रहरी पोखरा सम्बन्धी विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य रहेको पोखरा उपत्यका समेत रहेको गण्डकी प्रदेशमा दिनानुदिन आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्या बढिरहेको छ। पर्यटकले पाउनुपर्ने सेवा सुविधाको प्रचुर उपलब्धताका कारण होस् या मनोरम दृश्यहरूका कारण विश्वका अधिकांश देशहरूका पर्यटकहरू प्राकृतिक सुन्दरतासँग स्वतन्त्रता, निश्चिन्ता र निडर भई रम्न आउने गन्तव्य नै गण्डकी प्रदेश बनेको छ। विशेष गरी विदेशी पर्यटकहरूको प्रमुख रोजाइ रहेको पोखरा, मुस्ताङ, गण्डकी प्रदेशका 11वटै जिल्लामा सञ्चालन भइरहेका होमस्टे सुविधा लगायतका स्थानमा पुग्ने जुन कुनै पर्यटकहरूलाई नेपाल प्रहरीले दिइरहेको पर्यटक प्रहरी सेवा अति नै प्रभावकारी देखिन्छ। पर्यटकहरूको यात्रा तथा बसाइलाई सुरक्षित र भयरहित गराउनु नै पर्यटक प्रहरीको प्रमुख दायित्व हो। यसका लागि हामीले पोखरा स्थित पर्यटकीय क्षेत्र, लेक साइडको सेन्ट्रल पोइन्ट र बाराई चोकको 2 स्थानमा चाहिँ 24 घण्टा पर्यटकहरूलाई आइपर्ने समस्याहरू समाधान गर्नको लागि, उनीहरूको गुनासोहरू सुनवाई गर्नको लागि र अप्ठ्यारोहरूलाई सहज
तर्फ ल्याउनको लागि 24 घण्टा नै ड्याम लेक साइडमा 2 स्थानमा हटिएको छ भने पछाडि हामीले अहिले ड्याम साइडबाट यस कार्यालयबाट पर्यटकहरूको गुनासो समस्याहरूलाई समाधान गर्दै आइरहेका छौँ। यसै गरी कास्की जिल्लामा धम्पुस, बिरेठाटी र घान्द्रुकमा पनि पर्यटक प्रहरीको उपलब्धता छ। ट्रेकिङमा जाने अथवा मनोरम दृश्यहरू हेर्न जाने पर्यटकहरूलाई आइपर्ने समस्याहरू अथवा अप्ठ्यारोहरू, बाटोमा कठिनाइहरू, त्यसको समाधान गर्नको लागि कास्की स्थित घान्द्रुक, बिरेठाटी र धम्पुसबाट पनि पर्यटक प्रहरीले सेवा प्रदान गर्दै आइरहेको छ। यसै गरी पर्यटकबाट हुने अपराध र पर्यटकलाई हुने अपराध, पर्यटकमाथि हुने अपराध, यो रोकथामको लागि, नियन्त्रणको लागि पर्यटक प्रहरीले हामीले 2 किसिमबाट प्रोएक्टिभ रूपमा र रिएक्टिभ रूपमा नै काम कारबाही गर्दै आइरहेका छौँ। प्रोएक्टिभ रूपमा भन्नुपर्दा पर्यटकहरूमाथि हामी सूक्ष्म निगरानी गर्छौँ। पर्यटकहरू बसेको होटल, रेस्टुरेन्टहरू, पर्यटकीय गन्तव्य स्थलहरूमा पनि हामीले दैनिक रूपमा साइकलबाट गस्ती गरिरहेका हुन्छौँ, पैदल गस्ती पनि गरिरहेका हुन्छौँ र पर्यटकहरूलाई निगरानी गरिरहेका हुन्छौँ र उनीहरूमाथि कुनै पनि किसिमका सूचनाहरू आवश्यक पर्यो उनीहरूलाई भने हामीले त्यो सूचनाहरू पनि पर्यटकहरूलाई उपलब्ध गराउँदै आइरहेका हुन्छौँ। नेपालका सांस्कृतिक रहन सहन तथा भाषाका विषयमा थाहा नभएका पर्यटकहरूका लागि भने तेस्रो आँखा नै पर्यटक प्रहरी बनेको छ। विभिन्न चुनौती र पूर्वाधार अभावका बावजुद पर्यटकहरूको सेवा, सुरक्षा एवं आवश्यक सूचनाहरू उपलब्ध गराई पर्यटकहरूलाई पर्न आएका दुःख, पीर, मर्का तथा गुनासाहरू समयमै समाधान गरी पर्यटकहरूको पोखरा बसाई सुरक्षित तथा भयरहित रहेको अनुभूति दिलाउनमा पोखराको पर्यटक प्रहरी 24 घण्टा लागि परिरहेको छ। नजिकको प्रहरी इकाइहरूबाट पनि समस्याको समाधान गर्दै आइरहेका छौँ। नम्बर 1 त भौतिक पूर्वाधारको अभाव छ। त्यसपछि पर्याप्त जनशक्ति पनि छैन। अहिले हामी पोखरामा कास्की जिल्लाभरि नै सिक्लेस, घान्द्रुक, बिरेठाटी र पोखरा 4वटा स्थानहरूमा 38 जनाको दलबन्दी भए पनि अहिले 25 जना मात्रै कार्यरत छौँ। पोखरामा 20 जना, बिरेठाटी, घान्द्रुक र धम्पुसमा 5 जना गरेर हामी 25 जना मात्रै कार्यरत छौँ, जुन अपर्याप्त छ। र पोखराका अन्य पर्यटकीय स्थलहरूमा हाम्रो पर्यटक प्रहरीको पहुँच छैन, उपलब्ध छैन। त्यहाँ हामी स्थानीय स्तरको प्रहरी कार्यालयहरूसँग समन्वय गरेर पर्यटकहरूको समस्याहरू समाधान गर्दै आइरहेका छौँ, जुन पनि जनशक्तिको अभाव छ। त्यसै गरी भाषागत समस्या छ, जनशक्तिको अभाव पनि हामीले बेहोर्नु परिरहेको छ, जसको लागि हामीले सरकारवाला निकायहरूसँग, अन्य इन्टरप्रेटरहरूसँग समन्वय गरेर समाधान गर्दै आइरहेका छौँ। यसै गरी दैनिक कार्य सञ्चालन गर्नको लागि हामीसँग आधुनिक उपकरणहरूको पनि पर्याप्तता छैन। त्यस्तै गरी पर्यटकहरू कोही विपदमा परेको हुन्छ, समस्यामा परेको हुन्छ, त्यो उद्धारको लागि पनि विपदसँग सम्बन्धित इक्विपमेन्टहरूको पनि हामीसँग अभाव छ। तैपनि हामीले नजिकको सशस्त्र प्रहरी गण, जिल्ला प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय भैदाम लगायत अन्य सरकारवाला निकायसँग समन्वय गरेर त्यसको समाधान गर्दै आइरहेका छौँ। व्यावसायिक सहजता तथा पर्यटकीय सरलताका लागि पर्यटकहरूलाई दिएको स्वतन्त्रताले पर्यटक प्रहरीलाई जति जिम्मेवार र व्यावसायिक बनाइरहेको छ त्यति नै चुनौतीहरू पनि थपेको छ। सबै देशका भाषा, संस्कृतिको ज्ञान तथा स्थलगत नक्सा हेर्ने डिजिटल सामग्री लगायत आधुनिक उपकरण अभावले सेवा प्रवाह गर्न असहज भए पनि पोखराको पर्यटक प्रहरीले आफ्नो जिम्मेवारीमा अभाव खड्किन दिएको छैन। वास्तवमा पर्यटक प्रहरीले पर्यटकहरूलाई, हैन, विशेष गरी अन्तर्राष्ट्रिय पर्यटकहरूलाई दिनुपर्ने जुन सेवा हो, काठमाडौँमा पनि छ, पोखरामा पनि छ, अन्य धेरै ठाउँहरूमा छ। असाध्यै राम्रो, असाध्यै चाहिँ पर्यटकहरूलाई एउटा सुरक्षाको अनुभूति हुने, नेपाल भ्रमण जाँदाखेरि हामीलाई कुनै किसिमको अप्ठ्यारो पर्यो, कुनै त्यस्तो असुविधा भयो भने पर्यटक प्रहरी फ्रन्ट लाइनमा गएर पर्यटकलाई चाहिँ सेवा दिने भनेर चाहिँ राम्रोसँग चिनिएको छ। र एउटा पर्यटक प्रहरीको व्यवस्था नेपाल सरकारले, नेपाल प्रहरीले गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो त के भन्दाखेरि चाहिँ पर्यटकहरूलाई एउटा नेपाल सरकारले, नेपालले पर्यटकहरूलाई कति महत्त्व दिएको छ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। किन भन्दाखेरि पर्यटकहरूको सुरक्षा, उहाँहरूको सुविधालाई ध्यानमा राखेर सरकारले छुट्टै पर्यटक प्रहरीको व्यवस्था गरिदिनु भनेको चाहिँ सबै पर्यटकहरूको लागि र पर्यटन व्यवसायीहरूको लागि असाध्यै राम्रो चाहिँ एउटा चाहिँ सन्देश दिएको पनि हो। र सँगसँगै उदाहरणको लागि अस्ति भर्खरै हामीले हेरौँ न, कोरोनाको पहिलो लहर आउँदाखेरि सबै हामी आतंकित थियौँ, हैन। धेरै चाहिँ व्यवसायी साथीहरू, धेरै कर्मचारीहरू र अन्य चाहिँ भनौँ न सरकारवालाहरू चाहिँ बाहिर निस्कन पनि नसक्ने स्थिति थियो। त्यो स्थितिमा चाहिँ हामीले गण्डकी प्रदेशका विभिन्न ठाउँमा रहेका अन्तर्राष्ट्रिय पर्यटकहरू, आन्तरिक पर्यटकहरूलाई चाहिँ
हामीले एक किसिमको खोज उद्धार उहाँहरूबाट आएका जुन समस्या कठिनाइहरू, अब यातायात चलेको छैन, होटल बन्द छ, रेस्टुरेन्ट बन्द छ, कहाँ जाने कसो गर्ने, एक हिसाबले सारा विश्व नै चाहिँ आक्रान्त बनेको छ। त्यस्तो अवस्थामा पनि म आफैले भोगेको चाहिँ हामीले उहाँहरू पर्यटक प्रहरीको साथीहरूसँग चाहिँ समन्वय गऱ्यौँ। समन्वय गरेर जुन चाहिँ पर्यटकहरूलाई हामीले सेवा दियौँ, उहाँहरूले जुन एक किसिमको इभ्याकुएसन होइन उद्धार गरेर उहाँहरूले आफ्नो आफ्नो ठाउँमा गन्तव्यमा पठाउनको लागि जुन हामीले काम गर्न सक्यौँ, त्यसले नेपालको एउटा पर्यटकीय छवि अन्तर्राष्ट्रिय स्तरमा असाध्यै माथि पुर्याएको छ। तर सबभन्दा पहिलो चाहिँ कुरा के भने घुम्ने आफ्नो चाहिँ अनुभूतिको लागि, आफ्नो मनोरञ्जनको लागि, आफ्नो उसको लागि त ठिकै छ, तर त्यहाँ जाँदाखेरि त्यो ठाउँको बारेमा होइन राम्रोसँग सूचनाहरू लिने होइन, कसरी जाने, कहाँ बस्ने, कोसँग सम्पर्क गर्ने होइन, सकभर सेवा सुविधा लिँदाखेरि चाहिँ नेपाल सरकारसँग राम्रो सम्पूर्ण प्रक्रिया पुरा गरेर दर्ता सबै भएका चाहिँ त्यस्ता व्यवसायीहरूको सेवा लिने होइन। अनि सकिन्छ सकभर चाहिँ तपाईँको कुनै जस्तै पदयात्रामा जाँदैछु भने चाहिँ तपाईँको म कहाँ जाँदैछु, कसरी जाँदैछु, कोसँग जाँदैछु होइन, यो सबै कुराहरू आफ्नो परिवार, आफ्नो साथीभाइहरूलाई चाहिँ तपाईँको कहीँ न कहीँ त्यसको बारेमा चाहिँ जानकारी दिने। त्यो गर्दाखेरि भविष्यमा हुन सक्ने होइन भवितव्यहरू, दुर्घटनाहरूलाई जोगाउन सकिन्छ। गण्डकी प्रदेशमा भित्रिएका आन्तरिक तथा बाह्य पर्यटकहरूको पर्यटकीय बसाई अवधिभर हैरानी रहित यात्राका लागि गाइड समेत गर्ने गण्डकी प्रदेशको पर्यटक प्रहरीले पर्यटक सेवाका लागि इजाजत प्राप्त कम्पनी तथा एजेन्सीहरूको समेत आकस्मिक निरीक्षण गरी गल्ती फेला पारेमा प्रचलित ऐन कानून अनुसार कारबाहीको दायरामा ल्याइरहेको छ। मुलुकको मुख्य आय स्रोत नै पर्यटक भएको नेपाल प्रहरीको नयाँ कार्यक्षेत्रको रूपमा स्थापित भइरहेको पर्यटक प्रहरीको उद्देश्यलाई पोखराको पर्यटक प्रहरीले उचित न्याय प्रदान गरेको छ। सबैभन्दा यो पर्यटकहरूको अन्तर्राष्ट्रिय पर्यटकको विशेष गरी कुरा गरौँ, उहाँहरूको सबैभन्दा ठुलो चासो र कन्सर्न के हुन्छ भने अप्ठ्यारोमा परेको बेलामा होइन नेपाल सरकारको निकायहरूले, पर्यटन व्यवसायीहरूले रेस्पोन्स गर्छन् कि गर्दैन होइन, सबभन्दा ठुलो कुरो चाहिँ त्यो हो होइन। आफ्नो चासोलाई कसले सम्बोधन गर्छ, कुन निकायले सम्बोधन गर्छ होइन, त्यो महत्त्वपूर्ण हुन्छ। त्यस कारणले चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँको कन्सर्न चाहिँ जस्तै भनौँ न कुनै कसैको सामान हरायो होइन, कसैलाई चाहिँ सूचना चाहियो त्यस्तै खालको होइन, कोही लुटियो होइन, या कोही अप्ठ्यारोमा पर्यो, त्यस्तो अवस्थामा सरकारले कसरी रेस्पोन्स गर्छ त नि होइन। नेपाल एउटा चाहिँ उत्कृष्ट गन्तव्य स्थल हो भनेर हामीले अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्छौँ। नेपाल घुम्न आउनुहोस्, नेपालमा प्राकृतिक रूपमा पनि असाध्यै सुन्दर छ, सांस्कृतिक रूपमा पनि नेपाल असाध्यै राम्रो छ, र सँगसँगै सरकारले दिने सेवा होइन प्रवाहमा पनि सरकार चाहिँ एकदम कटिबद्ध छ र यसमा सरकार लागिरहेको छ। पर्यटन व्यवसायीहरूले त सेवा सुविधा उनीहरूलाई चाहिँ बस्ने खाने व्यवस्था गर्नुहुन्छ भने अप्ठ्यारो परेको बेलामा चाहिँ पर्यटकहरूलाई चाहिँ कुन चाहिँ निकायले रेस्पोन्स गर्छ त भन्दाखेरि चाहिँ सबभन्दा फ्रन्टमा चाहिँ पर्यटक प्रहरी नै हुन्छ। हामीले यसको अनुभव चाहिँ विगतमा चाहिँ जब नेपाल एक किसिमको राजनीतिक द्वन्द्वमा फसेको थियो त्यो समयमा पनि नेपालका विभिन्न स्थानमा चाहिँ राजनीतिक हिसाबले चाहिँ कुनै पनि हिसाबले राजनीतिक हिसाबले पर्यटकहरूलाई अप्ठ्यारो त परेन, तर कहिले कहिले कस्तो हुन्छ नेपाल बन्द भइदियो होइन, कुनै ठाउँमा चाहिँ तपाईँको आवागमनमा चाहिँ अप्ठ्यारो भयो भने सबभन्दा पहिला चाहिँ फ्रन्टलाइनमा गएर काम गर्ने चाहिँ पर्यटक प्रहरी नै हो। र अहिले पनि धेरैको अपेक्षा के छ भन्दाखेरि चाहिँ सामान्य अवस्थामा त सबै सामान्य कुरोहरू रूपमा चलिरहेको हुन्छ। सेक्युरिटीको चाहिँ वास्तवमा मूल कुरो भनेको प्रेजेन्स नै ठुलो कुरो हो होइन। पर्यटक प्रहरीको राम्रो प्रेजेन्स छ गण्डकी प्रदेशमा होइन, र एउटा प्रेजेन्स अर्को रेस्पोन्स होइन, यो दुईटै कुरामा चाहिँ पर्यटक प्रहरीले चाहिँ राम्रो गरिरहेको छ। र यसलाई अझ चाहिँ तपाईँको सुधार गर्नको लागि हामीले चाहिँ अहिलेको प्रविधि होइन, यो प्रविधिलाई कसरी उपयोग गर्ने होइन, र पर्यटक प्रहरीको सेवा पुग्न नसकेका ठाउँहरूमा जस्तै उदाहरणको लागि बेगनास्थाल भनौँ न होइन, फेवाताल लेक साइड वरिपरि घान्द्रुकसम्म पनि चाहिँ तपाईँको पर्यटक प्रहरीको सेवा पुगेको छ। त्यहाँ बेगनास्थाल एरियामा हामी जाँदाखेरि पर्यटकहरू आउँछन्, त्यहाँ पर्यटक प्रहरीको उपस्थिति छैन। त्यस कारणले त्यस्ता ठाउँहरू नयाँ गन्तव्यहरू जहाँ पर्यटकहरू जान्छन् त्यो ठाउँहरूमा पनि पर्यटक प्रहरीको उपस्थिति भइदियो भने जुन चाहिँ एउटा सुरक्षाको कुराहरू छ 50% त अझ त्यहाँभन्दा बढी, मलाई ठ्याक्कै कति हुन्छ थाहा छैन, तर इन द मेजोरिटी अफ द केसेस होइन सुरक्षाकर्मीको उपस्थिति हुनु भनेकै चाहिँ तपाईँको धेरै चाहिँ तपाईँको बोनाफाइड सिटिजन्सहरू, बोनाफाइड पर्यटकहरूले चाहिँ एउटा सुरक्षाको अनुभूति गर्ने हो।
पर्यटन उद्योग महाशाखाको निर्देशन तथा प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागको प्रत्यक्ष मातहतमा नेपाल पर्यटन बोर्डसँग समेत समन्वय गरी कार्य सञ्चालन गर्दै आएको पर्यटक प्रहरीले पर्यटन क्षेत्रमा नयाँ आयाम लिई पर्यटन व्यवसायको मेरुदण्ड बनेको छ। विश्वमै सर्वाधिक पर्यटक भित्राउने गण्डकी प्रदेशमा पर्यटन व्यवसायले जनताको घर घरमा आर्थिक स्रोत त भित्राएको छ नै, सँगसँगै नयाँ प्रकृतिको अपराध तथा नयाँ संस्कृति समेत भित्राएको छ। यस्ता किसिमका समस्या आउन नदिन तथा घटनाहरू भइहालेमा पनि सहजीकरण गर्न थप तालिम प्राप्त र प्रविधियुक्त जनशक्तिको आवश्यक रहेको छ। यसका साथै पर्यटक प्रहरीको पहुँचभन्दा बाहिर रहेका पर्यटकीय स्थानका नागरिकहरू थप संयमित रहन आवश्यक देखिन्छ। जनताको संयमता तथा पर्यटक प्रहरीसँगको सहकार्यले मात्र पर्यटन व्यवसाय दिगो र सुरक्षित रहनेमा पनि दुई मत छैन। त्यसमा पनि दक्ष जनशक्तिको पनि अभाव छ। कहिलेकाहीँ भाषागत समस्याहरू पनि देखिन्छ, कहिलेकाहीँ नीतिगत समस्याहरू पनि आउने गर्दछ। पर्यटक प्रहरीको स्पष्ट रूपमा नीति सञ्चालन परिचालन नियन्त्रणको स्पष्ट कार्यनीति नहुँदाखेरि पनि कहिलेकाहीँ समस्या आउने गर्दछ। त्यो बाहेक अन्य त व्यवहारिक अवस्थामा फेला परेका मानसिक सन्तुलन गुमाएका पर्यटकहरूको व्यवस्थापन गर्नको लागि स्पष्ट निकाय नभएको हुँदाखेरि तिनीहरूको व्यवस्थापनमा पनि समस्या आउने गर्दछ। दर्शकबिन, अब भने तपाईहरूका लागि एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। महिला तथा बालबालिकामाथि हुन सक्ने सम्भाव्य हिंसा तथा अपराधहरू के हुन्? जबरजस्ती करनी, मानव बेचबिखन, बाल यौन दुर्व्यवहार, बाल विवाह, विद्युतीय अपराध, शारीरिक दण्ड सजाय तथा यातना, घरेलु हिंसा, बाल श्रम, अभद्र व्यवहार र हैरानी आदि महिला तथा बालबालिकामाथि हुन सक्ने सम्भाव्य हिंसा तथा अपराधहरू हुन्। बाल यौन दुर्व्यवहार। कसैले बालबालिका उपर निम्न कार्यहरू गरेमा बाल यौन दुर्व्यवहार गरेको मानिन्छ। अश्लील चित्र, श्रव्य दृश्य वा यस्तै किसिमका अन्य सामग्री तथा यौनजन्य व्यवहार झल्कने अभिव्यक्ति वा हाउभाउ प्रदर्शन गर्ने वा गराउने। बालबालिकाको काल्पनिक वा वास्तविक अश्लील चित्र वा श्रव्य दृश्य सामग्री वितरण, भण्डारण वा प्रयोग गर्ने। यौनजन्य क्रियाकलापका लागि फकाउने, धम्काउने वा दबाब दिने। यौनजन्य मनाशयले शरीरको संवेदनशील अङ्गमा स्पर्श गर्ने, चुम्बन गर्ने, समाउने, अङ्कमाल गर्ने वा आफ्नो वा अरू कसैको शरीरको संवेदनशील अङ्ग छुने वा समाउन लगाउने। यौनजन्य सेवा उपलब्ध गराउने उद्देश्यले बालबालिकाको प्रयोग गर्ने वा गराउने। बाल यौन दुर्व्यवहार हामीले चिन्ने व्यक्ति, नजिकको साथी, विश्वासिलो व्यक्ति, छिमेकी अथवा चिन्दै नचिनेको व्यक्तिबाट पनि हुन सक्छ। कसैले पनि बालबालिकाको मन्जुरी लिई वा नलिई यौनजन्य तथा अस्वाभाविक व्यवहार गर्न हुँदैन। यस्तो गरेमा या गराएमा 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना हुन सक्छ। बालबालिकाको हकमा जबरजस्ती करणी भनेको के हो? 18 वर्षभन्दा कम उमेरकी कुनै बालबालिकाको मन्जुरी लिई वा नलिई कुनै पनि तरिकाले करणी गर्नु जबरजस्ती करणी हो। यदि कसैले जबरजस्ती करणी गरेको प्रमाणित भएमा 5 वर्षदेखि जन्मकैदसम्म सजाय हुन सक्छ। कसुर भएको मितिले 1 वर्षभित्रमा उजुरी दिइसक्नु पर्दछ। बाल यौन तथा जबरजस्ती करणी दुर्व्यवहारबाट बच्न के गर्ने? बालबालिकाहरूले आफ्नो शरीरलाई सकेसम्म कसैलाई पनि छुन नदिने। यदि कसैले छुन खोजेमा आफूलाई मन नपरेको कुरा हुँदैन वा यस्तो नगर्नुहोस् भनी खुलेर भन्ने। यदि कसैले जबरजस्ती गर्न खोजेमा सम्भव भएसम्म भाग्ने, जोडले चिच्याएर अरूको सहयोग माग्ने र आफू बस्ने उपाय अपनाउने। एकान्त ठाउँमा एक्लै हिँडडुल नगर्ने, नचिनेको मानिसलाई एक्लै भेट्न नजाने। प्रतिकारको लागि तत्काल उपलब्ध कुनै पनि चिज जस्तै माटो, ढुङ्गा, लठी, हातखुट्टाको प्रयोग गरी जबरजस्ती गर्न खोज्ने व्यक्तिको आँखा वा अन्य संवेदनशील अङ्गमा प्रहार गर्ने। यदि यौन दुर्व्यवहार भइसक्यो भने लुकाएर नराख्ने, एक्लै नबस्ने, अभिभावक वा विश्वासिलो व्यक्तिलाई भन्ने। आत्मरक्षाका विभिन्न तालिमहरूमा समेत सहभागी हुने। सहयोगका लागि स्थानीय प्रहरीलाई खबर गर्ने वा तत्काल प्रहरीको 100 नम्बरमा फोन गर्ने। मलाई किन लाग्यो या? तैले मलाई झापड हानेर ठुलो गल्ती गरिस्। तैले जे गल्ती गरिस् नि त्यसको लागि झापड त अझ कम रहेछ। मैले तँलाई झापड हानेर हैन, नम्रता म्यामले भनेको कुरा नमानी त्यो ठुलो गल्ती गरिस्। म साच्ची तेरो नम्रता म्याम, तेरो म्याम नआएको भए त्यसै दिन तेरो झापडको सबै चुक्ता गरिदिन्थे। तर आज ढिलै भए पनि चुक्ता गर्छु। यसरी पिडा दिसन तेल मलाई दयाले कि बाले रे।
आमा बाबाको इज्जत जाने डरले प्रहरलाई खबर गर्न नमान्दा आज आफ्नो इज्जत गुमाउनु पर्यो। अब त प्रहरलाई खबर गर्नै पर्छ। महिलामाथि हुने अपराधहरू जबरजस्ती करणी। कसैले कुनै महिलालाई निजको मन्जुरी बिना करणी गरेमा वा 18 वर्षभन्दा कम उमेरका बालिकालाई मन्जुरी लिएर करणी गरेमा जबरजस्ती करणी गरेको मानिनेछ। जबरजस्ती करणीको कसुरमा जन्मकैदसम्मको सजायको व्यवस्था मुलुकी अपराध संहिता ऐन 2074 मा गरिएको छ। जीवनमा मैले नसोचेको घटना भयो। त्यसलाई प्रतिकार गर्न सफल मात्र भइन कि तुलसीलाई प्रहरीको जिम्मा समेत लगाएँ। दुखी छु तर हिम्मत हारेकी छैन। घरेलु हिंसा परिवारका कुनै सदस्यबाट अन्य वा अर्को कुनै सदस्यमाथि गरिने हिंसा हो। घरेलु हिंसा भोगिरहेका मानिसले शारीरिक, मानसिक, यौनजन्य तथा आर्थिक यातनाहरू सहनु परेको हुन्छ। घरेलु हिंसा कसुर तथा सजाय ऐन 2066 अनुसार घरेलु हिंसा गर्नेलाई 6 महिना कैद वा 3000 देखि 25,000 सम्म जरिवाना वा दुवै सजाय हुन्छ। घरेलु हिंसा भयो गरेको मितिले 90 दिनभित्र सो हिंसा भएको, भइरहेको वा हुन लागेको थाहा पाउने जुनसुकै व्यक्तिद्वारा सो सम्बन्धी विवरण खुलाइ नजिकको प्रहरी कार्यालय वा राष्ट्रिय महिला आयोग वा स्थानीय तह वा सोझै अदालतमा समेत लिखित वा मौखिक उजुरी दिन सकिन्छ। दाइजो प्रथा आफ्नो परम्परादेखि चलिआएको सामान्य उपहार, भेटी, दक्षिणा र शरीरमा लगाएको एकसरो गहना बाहेक विवाह गर्ने दुलहा वा दुलेहीको तर्फबाट कुनै किसिमको चल वा अचल सम्पत्ति माग गरी वा शर्त राखी विवाह गर्ने वा गराउनेलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दाइजोको नाममा मानसिक वा शारीरिक यातना दिएमा वा अपमानजन्य व्यवहार गरेमा 5 वर्षसम्म कैद वा 50,000 सम्म जरिवाना वा दुवै सजाय हुनेछ। बहुविवाह विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम राखेको अवस्थामा अर्को विवाह गर्नु वा पुरुष विवाहित हो भन्ने जानी कुनै महिलाले उक्त पुरुषसँग विवाह गरेमा बहुविवाह गरेको मानिनेछ। मुलुकी अपराध संहिता ऐन 2074 बमोजिम बहुविवाह गरेमा स्वतः बदर हुने प्रावधान छ र यस्तो कसुर गरेमा वा गराएमा 5 वर्षसम्म कैद र 10 देखि 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। मानव बेचबिखन भन्नाले कुनै पनि उद्देश्यले मानिस किन्ने वा बेच्ने, कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने, प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने वा वेश्यागमन गर्ने कार्यलाई बुझिन्छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार मानव बेचबिखन गर्नेलाई 20 वर्षसम्म कैद र 2 लाख रुपियाँसम्म जरिवाना हुन्छ। अवैध रूपमा गर्भपतनका लागि स्वास्थ्यकर्मी वा अरू कसैले केही पदार्थ, औषधि आदि प्रयोग गरी अनायास गर्भपतन गराउने प्रयासलाई आपराधिक गर्भपतन अथवा अवैधानिक गर्भपतन भनिन्छ। यदि कसैले गर्भवती महिलालाई करकाप गरी वा धम्की दिई वा ललाई फकाई वा प्रलोभनमा पारी गर्भपतन गराएमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। जबरजस्ती विवाह श्रीमान अथवा श्रीमती मध्ये कुनै एकको मन्जुरी बिना गराइने विवाहलाई जबरजस्ती विवाह भनिन्छ। यदि यस्तो विवाह भएमा स्वतः बदर हुन्छ र यस्तो विवाह गर्ने गराउनेलाई 2 वर्षसम्म कैद र 20,000 रुपियाँसम्म जरिवाना हुनेछ। साथै यस बाहेक पनि समाजमा महिला तथा बालबालिकामाथि हुने विभिन्न अपराधहरू विद्यमान छन्। महिलामाथि हुने एसिड आक्रमण, जबरजस्ती वेश्यावृत्तिमा लगाउने, मानव बेचबिखन, मानव अङ्ग प्रत्यारोपण, साथै बालबालिकामाथि हुने सबै घटनाहरूको रोकथाम तथा नियन्त्रणका लागि नेपाल प्रहरी अहोरात्र तल्लिन्छ। यदि तपाईहरू पनि यस्तो घटनाबाट पीडित हुनुभयो वा तपाईँको वरिपरि त्यस्तो घटना भएमा तत्कालै नजिकैको प्रहरी कार्यालय वा निशुल्क सम्पर्क गर्न सकिने नम्बरहरू प्रहरीको 100 वा ट्राफिक प्रहरीको 103 वा बालबालिका खोजतला समन्वय केन्द्रको 104 साथै मानव बेचबिखन अनुसन्धान ब्युरोको 1177 मा फोन गरी जानकारी गराउन सक्नुहुनेछ। दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो?
कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला। तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।